विश्व बुद्धकै पालामा अनि यो चीनको ओटाइसान पर्वत भन्छ हामीले चाहिँ पञ्चशीर्ष पर्वत भनेर भनिन्छ त्यहाँ मञ्जुश्रीका निर्माणकाय भन्छ देव मञ्जु देवाचार्य पनि आफ्नो जनताहरू सबैलाई लिएर आफ्नो दुईवटा श्रीमतीहरू केशनी उपकेशनी अब यिनीहरूलाई चाहिँ केशनी उपकेशनीलाई बरदा मोक्षदात पनि अर्को नाउँ भन्ने गरिन्छ त्यस्तै चाहिँ अनि त्यहाँका राजकुमार जसको नाउँ धर्माकर हो उहाँले पनि लिएर दलबलसहित नै यो स्वयम्भू ज्योति रूपको दर्शन गर्नको लागि आउनुभयो अरे अनि उहाँ चाहिँ नि सर्वप्रथम जुन अब नगरकोटको महामण्डव गिरी भनेर भन्छ अनि नेवारहरूले ल्हासा पाको भन्छ त्यो ल्हासाको अलि जाने बाटोमा तल परेको अथवा पाको गुफा भनिन्छ होइन अब यो हाम्रो चाहिँ नि जनश्रुति अनुसार त त्यो ल्हासा पाको त्यहाँ चाहिँ नि पाल छ होइन सुरुङ छ त्यो पालबाट आएको भन्ने पनि छ अहिले ल्हासा पाकोमा त्यो पालमा चाहिँ हामीले कान थाप्दाखेरि पनि सिसिरा हावा यो हावा आइराखेको पनि चाल पाउँछ भनिन्छ यसरी चाहिँ उहाँ सर्वप्रथम त्यहाँ महामण्डवगिरीमा आउनुभयो अनि त्यहाँबाट यो काठमाडौँ भ्यालीको जुन दह छ त्यसको चाहिँ नि सबै दृश्यहरू देखिने रहेछ अनि त्यहाँबाट स्वयम्भू ज्योति रूपलाई उहाँले दर्शन गर्नुभयो अनि यति सुन्दर स्वयम्भू ज्योति रूपको दर्शन पश्चात अब त्यहाँ त हामीले चाहिँ जान सकेको छैन यो दहको बिचमा हो त्यसैले अब यो पानी सुकाउन पाए होइन हामी त्यो नजिक गएर हेर्न सकिने हुन्छ भनेर उहाँले चाहिँ विचार गर्नुभयो अनि त्यसपछि उहाँ तिन दिन तिन रातसम्म त्यही महामण्डवगिरीमा बस्नु भएर योजना बनाउनु पऱ्यो यो दहको पानी कसरी चाहिँ निष्कासन गर्ने अनि त्यसरी चाहिँ उहाँले योजना बनाएर अनि आफूसित आएका जनताहरू सबैले त्यहीँ राखेर अनि आफ्नो श्रीमतीहरू पनि केशनीलाई चाहिँ यो ठ्यानाचो पर्वतमा उपकेशनीलाई फुलचुकी डाँडामा राखेर आफू एक्लै कहाँबाट निष्कासन त्यो पानी गर्ने भन्ने चाहिँ खोजीमा हिँड्नुभयो त्यसपछि उहाँले चाहिँ चारवटा ठाउँबाट दहको पानी निष्कासन गर्नुभयो होइन जस्तो कि अब कोडुवाल भन्छ हामीले कामपोटल पर्वत पनि भन्छ कोडुवालबाट त्यो दक्षिणकालीमा पर्छ कोडुवाल अनि सूर्यघाट अनि गोकर्ण र चोभार यो चार ठाउँबाट आफ्नो चन्द्रहास खड्ग भन्छ त्यो चन्द्रहास खड्ग भनेको दुईतिर धार भएको खड्ग होस् मञ्जुश्रीको त्यसबाट चाहिँ नि चार ठाउँमा काटेर यहाँको पानीहरू सबै चाहिँ बाहिर पठायो यसरी पानी बाहिर जाने क्रममा यहाँ रहेका अनेकौँ यो त नागरहड भनिन्छ होइन नागवास दह पनि भन्छ अनेकौँ नागका राजाहरू समेत भएको अब ती नागहरू समेत चाहिँ पानीको बहावबाट बाहिर जान थालेपछि अनि यसरी नागहरू त बाहिर गयो भने त यहाँ चाहिँ अनावृष्टि हुनसक्छ पानीको वर्षाको मूल स्रोत भनेकै नागहरू हो त्यसैले अब त्यो नागहरूलाई बाहिर पठाउनु हुँदैन भनेर त्यो कर्कोटक नागराजसहित अरू नागहरूलाई चाहिँ उहाँले रोकेर अनि कर्कोटक नागराजले बाहिर नजाऊ भने उहाँको लागि एउटा ठाउँ अर्कै चाहिँ एउटा पोखरी होइन बनाइदिएर त्यहाँ चाहिँ नागराजाहरूलाई राख्यो त्यो अहिले हामीले तौडह भन्छ त्यसलाई धना डह पनि भन्छ त्यहाँ नागराजाहरूलाई राख्यो यसरी चाहिँ अब पानी सुक्यो पानी सुक्दै गएपछि अनि त्यो जुन कमलको फुल छ त्यो ढल्किएर स्वयम्भू ठिक्का यो हिल थियो त्यो बेला पनि होइन अनि त्यो स्वयम्भूको स्वयम्भू गिरी त्यहाँ चाहिँ नि अडेस लिन पुग्यो अरे अब त्यसरी चाहिँ त्यहाँ अडेस लिन पुगेपछि यहाँ पानी सुक्यो अनि सबै जनताहरूलाई पनि यहाँ ल्याएर उहाँले चाहिँ एउटा मञ्जुपट्टन भन्ने नगर बसाल्यो स्वयम्भूदेखि लिएर त्यहाँ चाहिँ गुजेश्वरीसम्म भन्छ त्यहाँको एउटा विशाल यो सहर बनाउनु भयो अनि फेरि उहाँले हेर्दाखेरि कतै कतै पानी चाहिँ फेरि बुरबुर आइराखेको उहाँले देख्नुभयो अब यसरी फेरि त्यो निकास बन्न भएन भने जलमग्न फेरि हुनसक्छ त्यसैले अब यसको जरा कहाँ हो त भनेर खोज्दै जाँदाखेरि त्यो कमलको फुलको जरा गुहेश्वरीमा रहेछ अनि त्यो गुहेश्वरीमा त्यो जल जुन आइराखेको निस्किराखेको थियो त्यो बन्द गर्नुको लागि उहाँले चाहिँ त्यहाँ गुहेश्वरीमा जलस्तम्भ योग गर्नुभयो अरे
अनि उहाँको समाधिबाट अनेकौँ नैरात्मा देवीहरू बुझेश्वरीहरू प्रकट भयो होइन त्यस्तै गरेर चाहिँ नि अनेकौँ वीर वीरेश्वरी देवताहरू नैरात्माहरू आदि चाहिँ उत्पन्न भयो अनि यसरी यो जल स्तम्भ योग गरिसकेपछि यो पानी बुडबुड आउने त्यो चाहिँ नि बन्द भयो भनेर भनिन्छ यसरी उहाँले चाहिँ नि पानी सुकेपछि सुन्दर नगर बनाएर अनि आफूसित आएका जुन उहाँको जनताहरू छन् यहाँ राखेर अनि आफूसित आएका जुन धर्माकर भन्ने राजकुमार छ उसलाई राजा बनाएर अनि मञ्जुश्री र आफ्नो दुईवटा श्रीमतीहरू कन्सर्ट भनेर अहिले भनिन्छ होइन केशनी उपकेशनी सहित अनि स्वयम्भूको चाहिँ नि दर्शन गरेर स्वयम्भूमा ध्यान तपस्या साधनाहरू गरेर अहिले चाहिँ मन यो स्वयम्भूको पछाडि पश्चिमपट्टि एउटा मन्दिर छ नि त्यहाँ चाहिँ नि उहाँहरू आफ्नो समाधि भाटबाट अन्तर ध्यान भएर गयो भन्ने चाहिँ नि विश्वास गरिन्छ अब त्यसरी चाहिँ नि त्यो भएको दिन श्री पञ्चमीको दिन हो त्यसैले श्री पञ्चमीको दिनमा पनि यहाँ ठुलो मेला लाग्ने गर्दछ यसरी चाहिँ नि यो स्वयम्भू ज्योति उत्पन्न भएको यो चाहिँ विश्वभू बुद्धको पालामा भयो त्यस्तै अब उहाँ विश्वभू बुद्ध पछाडि अर्का बुद्ध क्रकुछन्द बुद्ध अनि क्रकुछन्द बुद्ध पनि आफ्नो शिष्यहरू समेत यो स्वयम्भू ज्योति रूपको महिमा सुनेर दर्शन गरेर गर्न आउनुभयो उहाँले दर्शन गर्नुभयो दर्शन गरिसकेपछि अनि यो गुणध्वज ब्राह्मण सहित 400 ब्राह्मण 300 चाहिँ नि क्षेत्रीहरू र अरू चाहिँ नि शूद्र वैश्य शूद्र सम्पूर्ण उपासक उपासिकाहरू सबैलाई नै यो सिफुच डाँडा भन्छ हामीले शिवपुरी अहिले भन्छ होइन त्यहाँ चाहिँ नि सिफुचो डाँडामा गएर चुडाकर्म गरियो अरे चुडाकर्म गएर शिक्षा दीक्षा दियो अब त्यसरी चुडाकर्म गर्दाखेरि कपालहरू सबै काटियो होइन अनि स्नान गर्नु पर्यो अब स्नान गर्नको लागि यताउता खोज्दाखेरि कहीँ पनि पानी पाएन पानी नभएपछि अनि आफ्नो वाक शक्तिले होइन वाक बलले त्यही जमिनबाट पानी निकाल्नुभयो अब यसरी निकालेको हुनाले त्यो ठाउँलाई अहिले वाकद्वार भन्छ अहिले चाहिँ वाकद्वारबाट वाकद्वार भन्दै बागद्वार भयो अहिले चाहिँ बाघको मुख समेत राखेर बागद्वार भनिन्छ अहिले होइन अब त्यहाँ चाहिँ नि सबैले स्नान गर्यो अनि त्यही वाकद्वारबाट आएको पानी बहँदै गएर बागमती नदी बन्यो त्यो केशहरू पनि त्यो त्यहाँ चाहिँ नदीमा बहाइदियो होइन त्यो नदीहरू सबै केश बहाएको हुनाले त्यो केशावटी नदी भयो यसरी यो काठमाडौँमा जति पनि नदीहरू ठाउँहरू यो पर्वतहरू छन् यो स्वयम्भू ज्योति रूपसँगै त्यो जोडिएको कथाहरू छन् त्यसमा अनि यसरी चाहिँ उहाँले पहिलोपल्ट चुडाकर्म गर्नुभयो अनि उहाँ क्षमावटी नगरबाट आउनुभएको त्यस्तै अब उहाँ पछि अर्का बुद्ध जसलाई चाहिँ नि अर्को बुद्ध कनकमुनि बुद्ध पनि अब उहाँ चाहिँ नि कनकमुनि बुद्ध स्वभावती नगरबाट आफ्नो चाहिँ नि शिष्यहरू समेत स्वयम्भू दर्शन गर्न आयो भनेर भनिन्छ होइन यो चाहिँ नि अब सिखी बुद्ध र विपसित पहिलो दुईजना चाहिँ यो सतयुगको भयो त्यसपछि चाहिँ त्रेता युगको भयो अब यो कनकमुनि बुद्धसम्म चाहिँ नि यो द्वापर युगको अन्तसम्म आइपुग्दाखेरि कनकमुनि बुद्ध भयो यसरी चाहिँ उहाँ पनि आउनुभयो अब यो कनकमुनि बुद्धकै समयमा अर्को चाहिँ हाम्रो धर्मश्री मित्रको कथा छ त्यो पछि भन्नुहोला अनि त्यसपछि चाहिँ नि काशी अर्को यो कनकमुनि बुद्धको महापरिनिर्वाणपछि फेरि कालान्तरमा अर्को बुद्ध उत्पन्न भयो जुन काशी देशमा यसलाई काश्यप बुद्ध पनि भनिन्छ अनि यो काश्यप बुद्ध पनि यो द्वापर युगको अन्ततिर यहाँ स्वयम्भूको दर्शन गर्न
आउनुभयो अनि त्यो काश्यप बुद्ध पछाडी फेरि हाम्रो अहिलेको वर्तमान शाक्यमुनि बुद्ध पनि यहाँ स्वयम्भू ज्योति रूपको दर्शन गर्न आउनुभयो उहाँ गुजेश्वरीको दर्शन गर्यो त्यसरी उहाँ चाहिँ नमो बुद्धमा जानु भएर हाँस्नुभयो रे शाक्यमुनि बुद्ध किन हाँसेको भनेर सारीपुत्रले सोद्धाखेरि यो ठाउँ हाँसेको मात्र होइन कि अझ वन्दना गरेको नमस्कार गरेको अनि किन भन्दाखेरि यो चाहिँ ठाउँ मेरो पूर्वजन्मसँग सम्बन्धित पूर्वजन्ममा पहिला म चाहिँ नि यो शाक्यमुनि बुद्धभन्दा बुद्ध हुनुभन्दा चाहिँ नि उहाँको दुई अगाडिको जन्म होला त्यस बेला चाहिँ नि म महासत्व राजकुमार भएर जन्मेका थिएँ त्यति बेला यहाँ चाहिँ नि एउटा चाहिँ नि बाघले चारवटा बच्चाहरू होइन त्यो बच्चाहरू उसको चाहिँ नि जन्मेको थियो अनि एकदमै बच्चा भर्खर जन्मेको हुनाले शिथिल भएर केही चाहिँ खानेकुराहरू नपाएर उहाँ चाहिँ एकदमै मर्ने अवस्था लागेको थियो अरे अनि त्यति बेला उहाँले आफ्नै चाहिँ त्यो भकाएको बग्नीले बच्चाहरू खान लागेको अरे त्यो देखेर अनि एकदमै मनमा महाकरुणा उत्पन्न भएर मैले आफ्नै मासु काटेर ती चाहिँ बगिनीलाई खुवाएँ अनि त्यसपछि त्यो बगिनी त बच्यो आफू त मऱ्यो अनि त्यो जुन कङ्काल छ नि उहाँको त्यसलाई चाहिँ त्यहाँ राखेर त्यो माथि चाहिँ जमिनले गाडिदियो भनेर भन्यो अरे अनि त्यसलाई चाहिँ त्यो जमिनलाई उत्खनन गरेर पनि देखाउँदाखेरि त्यहाँ कङ्काल छ यसरी मैले पूर्वजन्ममा यो दान कि पारमिता पुरा गरेको भनेर नमस्कार गरेको हुनाले यो चाहिँ बुद्धले नै नमस्कार गरेको ठाउँ भएको हुनाले अनि नमो बुद्ध नाउँ रहन गयो अहिले पनि हाम्रो त्यो चाहिँ ठाउँ त अहिले छँदैछ होइन त्यस्तै अब हामीले नेवारहरूले नमुरा भन्छौँ त्यो अलिकति अपभ्रंश नमो बुद्धको त्यस्तै यो भयो त्यस्तै हामीले चाहिँ अर्को साँखुको माथि चाहिँ मणिचुर छ होइन ठाउँ अब त्यो पनि पूर्वजन्ममा मणिचुद राजा भएर जन्मिँदाखेरि आफ्नो मुनिलाई नै काटेर दान गरेको ठाउँ हो त्यसैले यो जति पनि यो वरिपरि हाम्रो चाहिँ ठाउँहरू छन् हाम्रो नेपालमा नदी नालादेखि लिएर पर्वतहरू तीर्थस्थलहरू आदि छन् होइन यहाँ चाहिँ अस्त वैतराग तीर्थहरू छन् त्यस्तै गरेर चाहिँ द्वादश तीर्थ भनेर बाह्रवटा तीर्थहरू छन् यहाँ उपतीर्थहरू छन् मातृकाहरू छन् ती सबैको कथाहरू यो स्वयम्भु महाचैत्यको उत्पत्ति कथासँगै जोडिएको हुनाले यो हाम्रो सिग्निफिकेन्स स्वयम्भु महाचैत्यको धेरै महत्त्वपूर्ण ठाउँ छ होइन अब यसमा पनि अरू हामीले चाहिँ भन्नुपर्ने कुरा के छ भन्दाखेरि यो मञ्जुश्री होइन मञ्जुश्रीले यो स्वयम्भु महाचैत्य दर्शन गर्नको लागि चाहिँ पानी सुकाएर सबैले परिक्रमा गर्न मिल्ने भइसकेपछि यहाँ सहर पनि त बसाउनु पऱ्यो अनि त्यो स्वयम्भूको हेरचाह गर्नको लागि यहाँ गुणाकर भन्ने स्थानीय व्यक्तिलाई शिक्षा दीक्षा दिएर आचार्य बनाएर स्वयम्भूको सेवा गर्न राख्यो अरे गुणाकर आचार्यलाई होइन अब त्यही गुणाकर आचार्यले स्वयम्भूको त्यहाँ चाहिँ नि पूजाआजा गर्ने साधना गर्ने गरिराखेको थियो पछि चाहिँ नि जुन अब काश्यप बुद्धको पालामा होइन काश्यप बुद्ध चाहिँ नि आफ्नो देश वाराणसी काशीमा फर्किसकेपछि स्वयम्भू महाचैत्यको यस्तो राम्रोसँग चाहिँ नि दर्शन गरेको बारे चाहिँ नि त्यहाँ बयान गर्यो त्यो बयान सुनेर त्यो काशी देशका राजा प्रचण्ड देव होइन गौड देव भन्छ त्यो गौडका राजा प्रचण्ड देव पनि एकदमै धार्मिक भएको हुनाले स्वयम्भू दर्शन गर्न उसलाई चाहिँ एकदमै मन लाग्यो र आफ्नो राजकाज नै त्याग गरेर होइन आफ्नो छोरालाई राजगढीमा राखेर रा, स्वयम्भू दर्शन गर्नको लागि यहाँ आउनुभयो अरे होइन अनि यहाँ आएर त्यही मञ्जुश्रीले चाहिँ शिक्षा दिएका मञ्जुश्रीका शिष्य गुणाकरसँग पनि शिक्षा लिएर दीक्षा लिएर उहाँले चाहिँ स्वयम्भूमा साधना गर्यो अब दीक्षा लिइसकेपछि अनि त्यो गौड देशका राजा प्रचण्ड देव हो उसको नाउँ अनि दीक्षा लिइसकेपछि अनि उसको नाउँ चाहिँ नि शान्तिश्री भन्ने नाउँ राख्यो शान्तश्री नाउँ राख्यो अनि त्यसपछि चाहिँ नि उहाँले चाहिँ अरू पनि शिष्य बनाएर अरू शिष्यलाई दीक्षा शिक्षा दिने भएको हुनाले पछि चाहिँ शान्तिकराचार्य नाउँ रहन गयो होइन
अब त्यो शान्ति कराचार्यलाई कस्तो लाग्यो भने यो कलि युग आएपछि मानिसहरूको मति बिग्रन सक्छन्, मानिसहरूले चाहिँ नि काम रागमा फुलेर होइन यो पञ्च इन्द्रियको वशमा परेर यो स्वयम्भूलाई मान मर्यादा गर्ने छैन, गौरव गर्ने छैन। अनि त्यस्तो बेलामा यो स्वयम्भू चाहिँ यो जुन ज्योति छ स्वयम्भू ज्योति रूप बिग्रन सक्छ, यो चाहिँ नि नाश हुनसक्छ, यसलाई जोगाउनु पर्छ भन्ने विचार लागेर अनि गुणाकर आचार्यसँग आफ्नो गुरुसँग सल्लाह गर्यो अनि गुरुको आज्ञा बमोजिम अनि यो स्वयम्भू महाचैत्यलाई एउटा विशाल रत्न शिला एउटा ठुलो ढुङ्गाले छोपेर त्यसमा चाहिँ नि एउटा चैत्य स्थापना गर्यो भनेर भनिन्छ। अब त्यो चाहिँ नि स्वयम्भू चैत्य भनेको यसरी चाहिँ यो नागरहबाट उत्पन्न कमलको फुललाई छोपिएर माथि स्तूप बनाएको भयो, अहिले जुन संरचना छ एकैचोटि त्यसरी बनेको होइन भनेर पनि भनिन्छ होइन।